पानीको विकल्प छैन। पानीको स्रोतको हिसाब गर्ने हो भने हामी विश्वमा पानीका लागि दोस्रो धनी मुलुकमा गनिन्छौँ। हामीलाई पानीको के दुःख। संसारभरिका मानिसहरूलाई आकर्षित गर्ने हाम्रा यी हिम श्रृङ्खलाहरूबाट अविरल रूपमा बग्ने पानीको स्रोत हामीसँग छ। सानातिना झरना, छाँगा, छहरा, नदीनाला जस्ता पानीको स्रोत त कति हो कति। पानीको स्रोत धेरै भएर पनि तपाईँ हामीमध्ये धेरैलाई सहज रूपमा पिउने पानी उपलब्ध छैन। त्यसमाथि सफा, शुद्ध र सुरक्षित पिउने पानी त हामीमध्ये धेरै कमले मात्र पाएका छौँ। केही वर्ष यता हामी सबैलाई पिउने पानी पुर्याउन श्रीपाँचको सरकार तथा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। उनीहरूकै मेहनतबाट हामीमध्ये 78% मानिसहरूलाई खाने पानी उपलब्ध भइसकेको छ। तर यसरी उपलब्ध पानी कतिको शुद्ध र सुरक्षित छ भन्ने कुरा तपाईँ हामीमध्ये धेरैले त्यति ध्यान दिँदैनौँ। खानेपानी चाहिँ अब विगत 30 वर्षको पिरियडमा नेपालमा खानेपानीको कभरेज एकदम बढेको छ। करिब करिब 78% 79% नै पुगेछ भन्छ त सरकारी तथ्याङ्क अनुसार। त्यो मात्रामा हेर्ने हो भने त गुणस्तरको कुरा गर्ने हो भने चाहिँ अहिले पनि प्रायःसो हामीले पाउने पानीहरू कुनै पनि अब पिउन योग्य चाहिँ छैनन्। विशेष गरेर जीवाणुहरूको कुरा गर्दाखेरि जीवाणु रहित छैनन्, त्यसले गर्दाखेरि नै हाम्रो यो विभिन्न खालका पानीजन्य रोगहरू समय समयमा प्रकोपूर्वमा फैलिने गरेको पाइन्छ। भन्दाखेरि त्यसलाई सुरक्षित गर्नु चाहिँ अब आवश्यकता छ, किनभने पानीको मात्रा बढाएर पुगेन, पानीको गुणस्तर पनि त्यतिकै उपयुक्त हुनुपर्ने जरुरी देखिन्छ। हामीमध्ये धेरैको बानी पनि उस्तै छ, बिरामी पर्दा मात्रै उमालेको वा फिल्टर गरेको पानी पिउने गर्दछौँ। नत्र भने अधिकांश नेपालीहरूले आफ्नो स्रोतबाट आउने पानीलाई नै सफा र सुरक्षित मानेर सिधै पिउने गर्दछौँ। हामीमध्ये धेरैको पानी फिल्टर गरेर पिउने बानी छैन, फिल्टर किन्ने क्षमता पनि हुँदैन। पानी उमालेर पिउने झन्झट बिहोर्न पनि सबैजना तयार हुँदैन। त्यसमाथि सहरमा त इन्धनको बढी खपत हुने भएकाले उमालेर पानी पिउने बानी महँगो पनि पर्न जान्छ। न त हामी स्रोतबाट आएको पानी कतिको सफा र सुरक्षित छ भन्ने कुरामा ध्यान दिन्छौँ, न त त्यसलाई जाँच्ने प्रयास नै गर्छौँ। त्यस्तो जाँच गर्नै खोजे पनि आर्थिक तथा प्राविधिक दृष्टिकोणले नियमित परीक्षण गर्न सम्भव छैन। त्यसमाथि त्यस्तो पानी सोझै पिउँदा पनि खासै असर पारेको हामीलाई त्यति महसुस हुँदैन र त्यतातिर ध्यान पनि दिँदैनौँ, जसले गर्दा कहिलेकाहीँ हामी पानीका कारणले लाग्ने हैजा, टाइफाइड र झाडा पखाला जस्ता रोगहरूको चपेटामा पनि पर्न सक्छौँ। यस्ता रोगले विशेष गरी बालबालिकाहरूलाई बढी हानि पुर्याइरहेको हुन्छ। त्यस्तो बेलामा पनि हामी पानीलाई भन्दा अरू कुरालाई नै रोगको कारण मान्छौँ। विशेषज्ञहरूका कुरा सुन्ने हो भने 50 वटाभन्दा बढी रोग दूषित पानीको कारणले लाग्ने वा सर्ने गर्दछ। पानीको क्वालिटी राम्रो छैन, सहरमा पनि राम्रो छैन, ग्रामीण क्षेत्रमा पनि राम्रो छैन, प्रदूषणले केही बढिराखेको छ। र दोस्रो कुरा चाहिँ नि पानीबाट फैलिने रोगहरू निकै बढिराखेको छ। र खास गरेर नेपालमा तथ्याङ्कमा भन्नुपर्दाखेरि नेपालमा पानीबाट फैलिने रोग नै सबैभन्दा बढी ठुलो परिमाणमा आएको रोग देखिएको छ। यस कारण चाहिँ नि पानीबाट फैलिनुको रोगको रोकथाम गर्नु अत्यन्तै सबैको निम्ति प्राथमिक कुरा हो। पानीबाट रोग फैलिने समस्या नेपालमा मात्र होइन, यो सम्पूर्ण अल्प विकसित र विकासोन्मुख राष्ट्रहरूको साझा समस्या हो। तर जहाँ समस्या छ त्यहाँ समाधानका उपाय पनि खोजिन्छ। यस्ता रोगका जीवाणुबाट पानीलाई सुरक्षित बनाउन पानीलाई उमाल्ने, फिल्टर गर्ने र पिउस जस्ता औषधि हाल्ने उपायहरू उपलब्ध छन्। यी उपायहरू बुझेर पनि हाम्रो जस्तो गरिब समाजले यी उपायहरूलाई आर्थिक कारणले पनि प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। त्यसकारण हामीलाई सकेसम्म सजिलो, कम खर्चिलो, कम झन्झटिलो, सबैले बुझ्न र प्रयोगमा ल्याउन सक्ने प्रविधि चाहिन्छ। अनि हामीलाई चाहिने प्रविधि समाजका गरिबदेखि धनी सबैले प्रयोग गर्न सकिने खालको पनि हुनुपर्दछ। हाम्रो पानीमा भएको समस्या भनेको रासायनिक भन्दा पनि जैविक प्रदूषणलाई हामीले प्रमुख रूपमा लिनुपर्ने हुन्छ।
जैविक प्रदूषण नियन्त्रण गर्नको लागि अब हुन त अब हामीले मुहानमै पानीको जुन जहाँबाट सप्लाई हुन्छ त्यही नै पनि सुधार गर्न सकिने हो तर सुधार गर्नको लागि चाहिँ धेरै खर्च लाग्ने र त्यो वाटर सप्लाई सिस्टम अब खानेपानीको वितरण प्रणालीमै सुधार गर्नको लागि चाहिँ अब त्यहाँ ठुला ठुला चाहिँ प्रशोधन प्रणालीहरूको विकास गर्नुपर्ने र त्यस्तै गरेर दक्ष जनशक्तिको आवश्यक पर्ने भएको हुनाले सहरी क्षेत्रमै पनि यसको चाहिँ त्यति सम्भव चाहिँ देखिँदैन त्यस्तै गरेर गाउँघरमा झन् अझ त्यो सम्भवै छैन त्यो कारणले गर्दाखेरि सबभन्दा राम्रो उपाय भनेको घर घरमा नै कुनै न कुनै खालको प्रविधिहरू हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ हो पिउने पानीलाई जीवाणुरहित पार्ने सजिलो र सर्वसुलभ उपायहरूको खोजी गर्ने क्रममा पानी सम्बन्धी खोज अनुसन्धान गरिरहेका विज्ञहरूले हामीलाई चाहिने जस्तै खर्चिलो नहुने बिना लगानी सामान्य सबैले प्रयोग गर्न सक्ने प्रविधिको खोजी गरेका छन् विज्ञहरूले सौर्य शक्ति अथवा घामको किरणद्वारा पानीमा रहेका जीवाणुलाई नष्ट गर्ने प्रविधिको विकास गरिसकेका छन् सौर्य शक्तिद्वारा पानीमा भएको जीवाणु नष्ट गरिने हुनाले यो प्रविधिलाई सोलर वाटर डिसइन्फेक्सन अर्थात् छोटकरीमा डिस भनिन्छ सौर्य शक्तिद्वारा पिउने पानी शुद्धिकरण गर्ने प्रविधि सम्बन्धी अध्ययन अनुसन्धानको इतिहासलाई हेर्दा सन् 1985 अमेरिकी विश्वविद्यालय बेरुतका प्रोफेसर अफ्टिम आक्राले गरेको पाइन्छ यसपछि सन् 1991 स्विजरल्यान्ड स्थित इवाग स्यान्डिकका वैज्ञानिकहरूले सौर्य शक्तिद्वारा सस्तो र सुलभ रूपले पिउने पानी शुद्धिकरण गर्ने उपायका बारेमा फिल्डमा र प्रयोगशालामा बृहत अध्ययन अनुसन्धान गर्यो त्यसैको परिणामस्वरूप आज विश्वका 20 मुलुकमा सोडिस प्रविधिको विस्तार भइसकेको छ र सोडिस प्रयोगकर्ताहरू दिनानुदिन बढ्दैछन् सोडिस आफ्नै घरमा आफैले पानीमा भएका जीवाणु नष्ट गरी पिउने पानी शुद्ध गर्ने सजिलो र सर्वसुलभ प्रविधि हो यसका लागि कुनै यन्त्र वा उपकरण पनि चाहिँदैन यसका लागि चाहिने भनेको त 1-2 लिटरसम्म पानी अट्ने प्लास्टिकका बोतलहरू मात्र हो यी बोतलहरू सादा अर्थात् पारदर्शी हुनुपर्दछ उत्रै आकार प्रकार र प्लास्टिकै भए पनि यस्ता रङ्गीन बोतलहरू चाहिँ काम लाग्दैन तपाईँको परिवारलाई पिउने पानी कति चाहिन्छ चाहिने जति बोतल तपाईँले जम्मा गर्नै पर्छ र हरेक बोतलको बिर्को राम्रोसँग कसिने अथवा बोतल ढल्काएर राख्दा पानी नचुहिने खालको हुनुपर्दछ यति भएपछि तपाईँलाई पानी सोडिस गर्न अरू थप सामान वा उपकरण चाहिँदैन अब यसको मुख्य यो सौर्य शक्तिबाट पानी चाहिँ यो प्रशोधन गर्ने यो निर्मलीकरण गर्ने प्रविधि भनेको यो सूर्यको किरणबाट हो भन्दाखेरि मानिसहरूले प्रायः जसो पानी तातै तात्दैन कसरी चाहिँ मर्छ त भन्ने खालको चाहिँ प्रश्न उठाउँछ तर यसमा भनेको सूर्यको किरण जसमा चाहिँ अल्ट्राभायोलेट रे हुन्छ त्यो रेको त्यो प्रकाशले गर्दाखेरि जीवाणु मर्ने हो सोडिस प्रविधि अनुसार 1-2 लिटरसम्म अट्ने प्लास्टिकका सादा अर्थात् सेतो पारदर्शी बोतलहरूलाई साबुन पानीले राम्रोसँग सफा गर्नुपर्छ बोतल सफा भइसकेपछि पिउने पानीलाई बोतलमा आधाभन्दा बढी पानी भरेर बिर्को लगाई कम्तीमा 20 पटकसम्म हल्लाउनुपर्छ यसो गर्दा पानीमा अक्सिजनको मात्रा बढ्छ त्यसपछि बोतल पुरै भरिने गरी पानी राखेर बिर्को बन्द गर्ने यसरी पिउने पानी भरिएको बोतललाई घाम लाग्ने ठाउँमा यसरी बिर्कोतिर सिरानी राखेर ढल्काएर राख्नुपर्छ सकेसम्म पानीको बोतललाई दिनभरि घाम लाग्ने ठाउँमा राख्दा राम्रो हुन्छ यसरी घाममा पानी राख्दा सौर्य शक्ति अथवा घामबाट आउने परावैजनिक किरण र तापले पानीमा भएका